नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटनसँगै दलहरूबीचको ध्रुवीकरण चुलियो। विपक्षी दलहरूको निर्वाचन विरोधी कदममाथि प्रश्न चिन्ह। राजनीति नै परिपक्व हुन नसकेको विश्लेषण। आफ्नै पार्टीका नेता प्रतिक्रियावादी शक्तिको मतियार भएको प्रधानमन्त्री ओलीको आरोप। कम्युनिस्ट आन्दोलन विरुद्ध अनुशासनहीनता र अराजकता आउनु गलत रहेको टिप्पणी। राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानुनी प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। नेपालको सर्वोपरि हितका लागि दृढतापूर्वक अगाडि बढ्ने सहमति। नेता माधव कुमार नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने नेकपा एमालेको निर्णय। आफ्नै दलको सरकार विरुद्ध हस्ताक्षर गरेको आरोप। प्रतिनिधि सभा विघटन भएसँगै विपक्षी दलहरू विरोधमा। सरकारको विकल्प दिन नसक्ने दलहरूकै कारण नयाँ निर्वाचनमा जान बाध्य भएको चर्चा। नाइजेरियाका सेना प्रमुख लेफ्टिनेन्ट जनरल आताहिरुको विमान दुर्घटनामा मृत्यु। चालक दलका सदस्यसहित अन्य 10 जनाको समेत दुर्घटनामा मृत्यु भएको सेनाको भनाई। र स्पेनिस ला लिगा फुटबलको उपाधि एथलेटिको मड्रिडले उचाल्यो। अन्तिम खेलमा मड्रिडसँग रियल भालाडोलिड 2-1 अन्तरले पराजित। अब समाचार विस्तारमा। मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन भएसँगै यति बेला विपक्षी दलहरू संसद र संविधान जोगाउने भन्दै विरोधमा उत्रेका छन्। निर्वाचन नचाहेका दलहरू यति बेला सरकारको विरोध गरिरहेकाले मुलुकमा राजनीतिक गतिरोध बढ्ने सङ्केत देखिएको छ। तर पछिल्लो समय दलहरूले देखाएका गतिविधिले ती दलहरू वास्तवमै कति संविधान र संसदप्रति उत्तरदायी थिए भन्ने विषयमा समेत चर्चा भइरहेको छ। मुलुक अहिले गम्भीर राजनीतिक गतिरोधको चपेटामा परेको निर्वाचनले निकास दिने अवस्था रहेको देखिन्छ। यस्तोमा राजनीतिक दलहरू निर्वाचनको विरोध गर्नु कतिको उपयुक्त हुन्छ भन्ने बहस समेत चल्न सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको मिति तोकेसँगै विपक्षी दलहरूले फेरि संविधान र लोकतन्त्र विरोधी काम भनेर त्यसको प्रतिरोध गर्ने चेतावनी दिइरहेका छन्। विपक्षी गठबन्धनमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत अन्य साना दलहरू र एमाले भित्र असन्तुष्ट रहेको पक्ष माधव नेपाल समूहले आफ्नो विगतको हरकतकै कारण आज मुलुक निर्वाचनतर्फ धकेलियो भनेर समीक्षा गर्ने बेला भएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच 2075 साल जेठ 3 गते पार्टी एकता भएको थियो। सो एकतासँगै 2/3 सरकार निर्माण भयो भन्ने भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले एक्लैको 2/3 थिएन। त्यो नेकपा माओवादी केन्द्र सहितको गठबन्धनले मात्र 2/3 पुगेको थियो। तर नेकपा बन्नु नै अप्राकृतिक गठबन्धन थियो। पार्टी एकताको अघिल्लो दिन जेठ 2 गते गरेको गोप्य भनिएको सहमति, जसमा आधा कार्यकाल दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भन्ने थियो, सोही सहमति अध्यक्ष प्रचण्डका लागि बार्गेनिङ गर्ने औजार बन्न पुग्यो। उक्त सहमतिको प्रसङ्गमा प्रचण्डले प्रधानमन्त्री भारत भ्रमणको क्रममा रहँदा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको भनेर मुख खोलेको सबैको सामु प्रष्ट छ। यसै आधारमा नयाँ दिल्लीसँग सम्बन्ध कसिलो पार्न खोजेकाले त्यसको तरङ्ग बालुवाटारसम्म नपुग्ने कुरै भएन। त्यसपछि सुरु भयो ओली प्रचण्डको सत्ता सङ्घर्ष। कुनै पनि हालतमा ओलीलाई पदबाट हटाउने रणनीतिमा लाग्नुभएका प्रचण्डलाई राजनीतिक अस्थिरता कायम गर्न साथ दिनुभएको थियो माधव कुमार नेपाल र झलनाथ खनालले। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका प्रचण्डको ध्यान पार्टीको काममा गएन। प्रचण्डको ध्यान कसरी सरकारलाई काम गर्न नदिने भन्नेमै केन्द्रित हुन थाल्यो। यसले सिङ्गो मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्यो। वर्षौंदेखि अन्तर्विरोधको अवस्थामा रहनुभएका माधव नेपाल र झलनाथ खनाललाई भर्याङ बनाएर प्रचण्डबाट ओलीलाई पार्टी सदस्यबाट हटाउने काम समेत भयो। यस्तोमा प्रधानमन्त्री ओलीका अगाडि कि त सरकारबाट हट्ने अथवा संसद विघटन गरी निर्वाचनमा जाने बाहेकको विकल्प रहेन। त्यसकै परिणाम होला
ओलीले गत पुस 5 गते संसद विघटन गर्नु पर्यो। संसद विघटनलाई प्रतिगमनको संज्ञा दिँदै प्रचण्ड समूहले देशभर आन्दोलन गरेको थियो। मुलुक शान्ति प्रक्रियामा गएदेखि आन्दोलन गर्नकै लागि भुइँमा नबस्नु भएका प्रचण्ड हामी यहाँ छौं भन्दै सडकमै हडताल गर्न पुग्नुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। प्रचण्ड, शेरबहादुर, माधव नेपाल, रामचन्द्र पौडेल, बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका नेताहरू नयाँ सरकार गठन गर्न दिनरात खटिए पनि नयाँ सरकार बन्न सकेन। माओवादी केन्द्रले त सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सकेन। प्रधानमन्त्रीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिँदा पनि प्रतिपक्षी दलहरूको कठोर सत्ता सङ्घर्षले नयाँ सरकार दिन सकेन। मुलुकमा कोरोनाका कारण कहाली लाग्दो अवस्था सिर्जना हुँदा नेताहरू नयाँ सरकारको खेलमा लागे। के यो राजनीतिक निकम्मापन थिएन? आज विधि र विधानका कुरा गरेर नथाक्ने प्रचण्डले विगतमा कति विधि विधान मान्नुभयो। हिजोको दिनमा पार्टी एकता गर्दा तत्कालीन एमाले र माओवादी नेताहरूसँग छलफल समेत गरिएन। पार्टी एकता गरिँदा पालना गर्नुपर्ने आधारभूत काम समेत भएको थिएन। नेता कार्यकर्ताहरूलाई एकैपटक पार्टी एकता घोषणा कार्यक्रममा ताली बजाउन बोलाइएको थियो। त्यो अप्राकृतिक गठबन्धनले नै नयाँ संविधान जारी भएपछि भएको पहिलो निर्वाचनले बनाएको सरकारलाई पङ्गु बनाउने काम गर्यो। प्रधानमन्त्री ओलीका आफ्नै कमी कमजोरी होलान्, तर प्रधानमन्त्री बनाउने प्रमुख भूमिकामा प्रचण्ड नै हुनुहुन्थ्यो। पछि प्रचण्डका लागि ओली किन देखिन नसक्ने पात्र बन्नुभयो? यसको जवाफ कसले दिने? पार्टीभित्र ओलीलाई घेराबन्दी गर्ने, विदेशी शक्तिलाई समेत सार्वजनिक मञ्चबाटै आन्तरिक राजनीतिक मामिलामा सुल्झाइदिन आह्वान गर्ने काम के विधान सम्बद्ध थियो? मुलुकमा 2/3 सरकारले समेत काम गर्न नसकेको दोष के एक्लै प्रधानमन्त्री ओलीले मात्रै लिने? नेकपामा छिरेदेखि प्रचण्डबाट के केही गल्ती भएन? यसको हिसाब कसले राख्ने? प्रचण्डका हरेक निर्णयमा सारथी बन्नुभएका माधव नेपाल र झलनाथ खनालले मुलुक यो अवस्थामा पुग्नुको दोष लिने कि नलिने? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जो संसदमा बोल्दैन थियो, उसैलाई आज प्रतिनिधि सभा विघटन हुँदा साँच्चीकै पीडा भएको हो। काङ्ग्रेस संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले भ्रष्टाचार विरुद्ध कति पटक बोल्यो? तराई मधेस डुबानमा परेको बेला जनताका पक्षमा जनता समाजवादी पार्टी कति पटक बोल्यो? कोरोना कहरमा गरिब जनताले अक्सिजन नपाएर मृत्युवरण गरिरहँदा सर्वहारा वर्गका नेता प्रचण्डले संसदमा के गर्नुभयो? त्यसकारण संसद हुँदा पनि नेताकै अनुकूलका कुरा हुन्थे। नयाँ सरकार बनेको भए पनि को मन्त्री बन्ने, कसलाई कहाँ नियुक्त गर्ने भन्नेमै बाँकी 18 महिना कट्ने पक्का थियो। जनताले के पाए, के गुमाए कुनै नेताले हिसाब दिन सक्छ? सक्दैन। संसदको फोहोरी खेल र सांसदहरूको संख्या केवल सरकारमा जाने भर्याङ बनाइएको तितो यथार्थबारे जनता अनभिज्ञ छैनन्। खासमा हाम्रो राजनीति परिपक्व हुनै सकेन। नेताहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई अवलम्बन गरेनन्। नेताहरूको मन मिल्दा मूल्य मान्यताका कुरा नगर्ने चलन छ। नेपाली जनताको दुर्भाग्य भन्नुपर्छ। पञ्चायतदेखि अहिलेसम्म 5 वर्ष टिक्न सक्ने कोही प्रधानमन्त्री छैन। टिक्न दिइएन, किनभने हामीले प्रणाली नै त्यसरी विकास गर्यौं। हाम्रो राजनीति अझै अस्वस्थ अवस्थामा छ। राजनीतिक रवैयाका कारण जनताले अझै कति दुःख पाउने हुन् केही अनुमान लगाउन सक्ने अवस्था छैन। त्यसैले वर्तमान राजनैतिक अन्यल र अवसरवादीहरूको अराजक अभ्यासलाई निरन्तरता दिनुभन्दा तोकेको मितिमा निर्वाचन गराउनु नै उत्तम विकल्प हुनेछ। निर्वाचन भनेको जनताले बोल्ने माध्यम हो। ओली, देउबा, प्रचण्ड, माधव, महन्त वा उपेन्द्र जनताले कसलाई पुरस्कार पाउने वा दण्ड दिने त्यो जनताको अधिकार हो। यसबाट राजनीति गर्नेहरू पछि हट्न मिल्दैन। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलका नेताहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्लज्जतापूर्ण कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धबहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायती जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षलाई लक्षित गर्दै यस्तो भनाइ राख्नु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताउनु भयो। प्रधानमन्त्री ओलीले प्रतिकूल राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याइएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास स्वरूप पार्टी फुटाइएको आरोप पनि लगाउनुभयो। अदालतको फैसला अगावै पार्टी फुटाएर पार्टी फुटको दोष अदालतलाई लगाएको उहाँले बताउनुभयो। लगभग 2/3 स्थितिमा पुर्याइएको एकीकृत बनाइएको आन्दोलन त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो।
अदालतलाई अब्जस लगाइयो। अदालतको फैसला भन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो। 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर दर्ता गर्ने कुरा सुन्नै नमानेर उहाँले नेपाली काङ्ग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। नेपाली काङ्ग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखिएपछि गणतन्त्रलाई खुइल्याइने अभियानको गहिराई कति छ भन्ने स्पष्ट भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। तथा औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। प्रधानमन्त्री ओलीले नेपाली समाजलाई संस्कारयुक्त समाज बनाउनु पर्नेमा जोड दिनुभयो। पुस्तकको विमोचन गर्दै उहाँले आफ्नो जेल जीवनको स्मरण समेत गर्नुभएको थियो। विपक्षी गठबन्धनका राजनीतिक दलहरूले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भएको प्रतिनिधि सभा विघटन विरुद्धमा राजनीतिक र कानुनी रूपले प्रतिवाद गर्ने निर्णय गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराती प्रतिनिधि सभा विघटन गरी कार्तिक 23 गते र मङ्सिर 3 गते निर्वाचन घोषणा गर्नुभएको थियो। यसैको सन्दर्भमा साझा धारणा बनाउन बानेश्वर स्थित संसद भवनको लोहत्से हलमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्षधर, जनता समाजवादी पार्टी नेपालको डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षधर र राष्ट्रिय जनमोर्चाको संयुक्त बैठकले संसद विघटनको प्रतिवाद गर्दै राजनीतिक र कानुनी लडाई लड्ने निर्णय गरेको हो। बैठकले सांसदहरूको बहुमत हस्ताक्षर सहित विधि सम्मत रूपमा पेश गरेको प्रधानमन्त्रीको दाबी हेरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भए पनि राष्ट्रपति भण्डारीले संवैधानिक दायित्व निर्वाह नगर्दै प्रतिनिधि सभा विघटन गरी संविधान र लोकतन्त्रमाथि प्रहार गरेको बताएको छ। विपक्षी गठबन्धनको बैठकको निर्णय बारे जानकारी दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू प्रधानमन्त्री र राष्ट्रपतिको कदमका विरुद्ध सर्वोच्च अदालत जाने बताउनुभयो। बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानु भएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। कारण जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ। उहाँले अदालतले संविधानको पक्षमा र निरङ्कुशताको विरुद्धमा फैसला गर्नेमा पनि विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले स्थानीय तहदेखि नै यसको प्रतिवाद गर्ने पनि बताउनुभयो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यावधि निर्वाचन घोषणा गरेसँगै राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। शुक्रबार मध्यरातमा राष्ट्रपति भण्डारीले आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि निर्वाचनको घोषणा गरेसँगै राजनीतिक वृत्तमा चर्चा परिचर्चा सुरु भएको हो। जनता कोरोना महाव्यापीसँग लडिरहेको अवस्थामा निकै खर्चिलो निर्वाचन असम्भव भएको राजनीतिक दलका नेता तथा कार्यकर्ताको भनाइरहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यावधि निर्वाचनको घोषणा गरेसँगै राजनीतिक माहौल तातेको छ। शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2 चरणमा सम्पन्न हुने गरी मध्यावधि निर्वाचनको मिति घोषणा गरेसँगै यस्तो अवस्था बनेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि निर्वाचनको मिति घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाले विकल्पको सरकार दिन सक्ने अवस्था हुँदाहुँदै जनता कोरोना महाव्याधिसँग जुधिरहेको बेला निर्वाचन गर्न नसकिने विपक्षी दलहरूको भनाइरहेको छ। माओवादी केन्द्रका नेता दीननाथ शर्मा राष्ट्रपतिले घोषणा गरेको मितिमा निर्वाचन गर्न सामाजिक आर्थिक कुनै पनि हिसाबले उपयुक्त नहुने दावी गर्नुहुन्छ। निर्वाचनमा जान अहिले सम्भव छैन कसैले पनि, यो प्राविधिक रूपले पनि आर्थिक रूपले पनि देशको चाहिँ
यो चाहिँ नि विश्वव्यापी महामारीका कारणले पनि सबै प्रकारले अब अहिलेको चाहिँ अवस्था भनेको चुनावमा जाने अवस्था होइन। थाहै र दिगो प्रकारको चाहिँ सरकार बनाउने, राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने, यो चाहिँ नि कोरोना महामारी जो साझा दुश्मन हो, जनताको साझा दुश्मन हो, यसका विरुद्ध सम्पूर्ण राष्ट्र एक ढिक्का भएर चाहिँ यसका विरुद्ध लाग्ने बेला। त्यस्तै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल राष्ट्रपतिले निर्वाचन गर्नका लागि भन्दा पनि संवैधानिक दायित्व पूरा गर्न मात्र निर्वाचनको मिति घोषणा गरेको आरोप लगाउनुहुन्छ। मुलुकको आवश्यकता एकातर्फ र प्रधानमन्त्रीको ध्यान अर्कोतर्फ भएको उहाँको भनाइ छ। विभिन्न जालझेल प्रपञ्च गरेर मुलुकलाई निर्वाचनमा लगेको भनिएको छ। यो हुने निर्वाचन पनि होइन, यो गर्नका लागि तोकिएको निर्वाचन होइन। यो कुर्सीमा बसिरहन टाँसिरहन आफूले शक्ति आर्जन गर्नका लागि मात्रै यो निर्वाचनको नाटक गरिएको। यो चरणसम्म पुग्दा पनि थुप्रै पटक संविधानको भावना मर्ममाथि प्रहार भएको स्थिति छ। यस्तो अवस्थामा निर्वाचन गर्ने भन्ने कुरा यो चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै हो। त्यस्तै गरी अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल संविधानको धारा 76 का उपधाराहरू चरणबद्ध रूपमा पूरा नगरिएको अवस्थामा मध्यावधि निर्वाचनमा जान नमिल्ने तर्क गर्नुहुन्छ। संवैधानिक पाटोले 76(5) मा जानको लागि 76, 1, 2, 3, 4 का अवस्थाहरू वैकल्पिक रूपमा पार गर्नुपर्दछ। चरणबद्ध पार गरेपछि बल्ल 76(5) मा जाने हो। यहाँ त प्रधानमन्त्रीले अस्ति तपाईँको वैशाखको 30 गते नियुक्त हुनुभएको हो दोस्रो पटक भने तपाईँको जेठ 30 गतेसम्म उहाँले विश्वास मत प्राप्त गर्न सक्नु भएन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। र त्यस्तो अवस्थामा चाहिँ 76(5) कुनै पनि एउटा सांसद एउटा सदस्यले मैले विश्वास मत प्राप्त गर्न सक्छु भनेर मनसिब आधार देखाइसकेपछि बल्ल 76(5) चाहिँ प्रधानमन्त्री गठन गर्ने प्रक्रिया हो। र अनि त्यसपछि 76(5) ले पनि 76(4) को प्रक्रिया पूरा गर्न नसकेमा बल्ल चुनावमा जानुपर्ने अवस्था हो। प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध कानुनी उपचारमा जाने विपक्षी दलहरूले निर्णय गरिसकेका छन्। अदालतले यो विषयमा कस्तो प्रकारको फैसला गर्छ अहिले नै भन्न सक्ने अवस्था भने छैन। यसका लागि केही समय पर्खिनुको हामीसँग विकल्प छैन। माउन्टेन HD टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शनिबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरिएको हो। आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध गएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने एमालेका 26 सांसद मध्ये 11 जनालाई स्पष्टीकरण सोधिने निर्णय भएको बताइएको छ। स्पष्टीकरण सोधिनेमा नेता नेपाल सहित झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कुमारी कर्ण, कलिला खातुन, लक्ष्मी कुमारी चौधरी, नीरा देवी जयरू रहेका छन्। नेपाल पक्षका 26 सांसदले शुक्रबार प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको पत्रमा हस्ताक्षर गरेका थिए। विपक्षी दलका नेताको पक्षमा हस्ताक्षर गरेको मध्ये कतिले हामीले हस्ताक्षर गरेको छैन भनेर वक्तव्य दिएको र केहीले बेग्लै प्रयोजनका लागि लिएको हस्ताक्षर दुरुपयोग गरियो भनेकोले तत्काल 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय भएको पार्टी प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न देखाएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र नीरा जयरू, यति 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा एमालेका 27 सांसदको हस्ताक्षर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको थियो। स्पष्टीकरणको जवाफ दिनका लागि सोमबार बिहानसम्मको समय दिएको बताइएको छ।
नेकपा एमाले बागमती प्रदेश संसदीय बोर्डले 14 जना प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। शनिबार हेटौडामा सम्पन्न बोर्ड बैठकले पार्टीको हित विपरीत काम गरेको भन्दै 14 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। पार्टीको निर्देशन विपरीत अवान्छित गतिविधि गरेको भन्दै आइतबार साँझ 5 बजेसम्म स्पष्टीकरण दिने 14 प्रदेशसभा सदस्यलाई निर्देशन दिएको बताइएको छ। यसरी स्पष्टीकरण सोधिनेमा अष्टलक्ष्मी साक्य, राजेन्द्र प्रसाद पाण्डे, अरुण नेपाल, रचना खड्का, कुमार कार्की, मुनु सिग्देल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, इन्द्रमाया गुरुङ, कृष्ण प्रसाद खनाल, वसन्त प्रसाद मानन्दर, शान्तिराम पौडेल, पार्वती सिलवाल र मीना गेवाली हुनुहुन्छ। आइतबार साँझ 5 बजेसम्म स्पष्टीकरण नदिए पार्टीको विधान अनुसार कारबाही गरिने तयारी रहेको बताइएको छ। गत 6 गतेको राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका उम्मेद्वार रामबहादुर थापा स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटासँग पराजित हुनुभएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद विघटन र नयाँ निर्वाचनको घोषणाले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। शुक्रबार राति संसद विघटन भएसँगै यति बेला दलहरू पनि छलफलमा व्यस्त छन्। तर यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको विकल्प आएको खण्डमा आफू प्रतिपक्षमा बस्न तयार रहेको बताए पनि विपक्षी दलहरूले सरकार गठन गर्ने गरी सहमति गर्न सकेका थिएनन्। तर अहिले भने नयाँ निर्वाचनको घोषणा भएसँगै विपक्षी दलहरू संविधानको रक्षा गर्नुपर्ने भन्दै निर्वाचनको विरोधमा लागेका छन्। यसले राजनीतिक सङ्कट बढ्ने चर्चा चलिरहेको छ। नयाँ निर्वाचनको घोषणासँगै अब मुलुक निर्वाचनतर्फ डोरिएको छ। वर्तमान संसदभित्र र संसद बाहिरै पनि विपक्षी दल लगायत सत्तारूढ पार्टी भित्रैबाट फोहोरी राजनीतिलाई प्रशय दिएकै कारण मुलुकको राजनीति अस्थिर र सरकार कामै नगर्ने अवस्थामा पुगेको थियो। गत वर्षको कोरोना महामारीबाट आक्रान्त मुलुक कोरोनाबाट भएको क्षति न्यूनीकरणमा लागेकै थियो। पुनः मुलुक महामारीको दोस्रो र तेस्रो लहरको शिकार बन्न पुग्यो। जनता उपचार नपाएर मृत्युको मुखमा पुगिरहँदा मुलुकको राजनीति भने जनताप्रतिका सबै दायित्वलाई बिर्सिएर सत्ता राजनीतिमा केन्द्रित बनेको थियो। देश र देशवासीप्रति असहिष्णु बन्दै गएको राजनीतिबाट मुलुकलाई छुटकारा दिलाएर ताजा जनादेश लिने निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओली बाध्य भएको बुझ्न कठिन छैन। यही कारण गत पुस 5 गते सरकारले राष्ट्रपति समक्ष संसदको विघटन र नयाँ निर्वाचनको मिति घोषणा गर्नुको विकल्प थिएन। तर सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्ट्याउँदै संसद पुनर्स्थापना गरेको भए पनि राजनीतिमा छाएको तरलपना हट्न सकेन। राजनीति झनै दुर्गन्धित बन्न पुग्यो। विपक्षीहरूले संविधानवाद र संसदवादको दुहाई दिँदै संसदको पुनर्स्थापनाका लागि मरिहत्ते गरेको भए पनि आफ्ना ती कुनै अडानको सकारात्मक पुष्ट्याइ भने गर्न सकेनन्। संसद पुनर्स्थापना भएको यो झण्डै 3 महिनाको अवधिमा प्रधानमन्त्री ओलीले जे जस्ता कारण देखाएर संसद विघटनको निर्णय गर्नुभएको थियो, समयकालसँगै प्रधानमन्त्रीका दाबी र तर्कले बरु पुष्ट्याइ पाए। विपक्षीहरूबाट आफ्नो अडानको पुष्ट्याइ गर्नुपर्ने आवश्यकता नै ठानिएन, जसले कोरोना महामारीले अस्तव्यस्त बनेको मुलुकमा राजनैतिक अतिचार समेत हाबी बन्न पुग्यो। हिजो संसद विघटन हुँदै गर्दा वैकल्पिक सरकार बन्ने प्रशस्त सम्भावना भएको संविधानको मर्ममै प्रहार गरेर संसदको घाँटी निचोरेको दाबी गर्दै आएका विपक्षी दलहरूले वैकल्पिक सरकारको कुरा त परै जाओस्, सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने सम्मको आँट समेत देखाउन सकेनन्। यस्तोमा स्वयं प्रधानमन्त्री ओलीले विपक्षीहरूलाई नै बाटो फराकिलो बनाइदिने भन्दै आफै वैशाख 27 गते संसदबाट विश्वासको मत लिने घोषणा गर्नुभएको थियो। भलै प्रधानमन्त्री ओली यसमा असफल हुनुभयो, तर वैकल्पिक सरकार बनाउने लफ्फाजी हाँकेर बसेका विपक्षी दलहरूले मुलुकलाई नयाँ सरकारसम्म दिन सकेनन्। विडम्बना नै भन्नुपर्छ, विपक्षमा रहेको नालायक नेतृत्वकै कारण मुलुक विकृत राजनीतिको शिकार बन्न बाध्य भएको थियो। संसद विघटन र नयाँ निर्वाचनको घोषणासँगै लिक बाहिर गएको मुलुकको राजनीतिलाई सही बाटोमा हिँडाउने प्रधानमन्त्री ओलीको पछिल्लो कदम समेत विपक्षीको तारो बन्न पुगेको छ। पटक पटक पाएका अवसरहरूमा आफ्नो क्षमता देखाउन नसक्ने विपक्षी लाजै पचाएर पुनः संविधानवादको रटानमा
उत्रिएको छ। सर्वोच्च अदालतले गत फागुन 11 गते संसद पुनर्स्थापना गरे लगत्तैबाट प्रधानमन्त्रीले वर्तमान संसदको कुनै औचित्य नभएको, मुलुकको समृद्धिका लागि नयाँ जनादेश सहितको संसदको आवश्यकता रहेको बताउँदै गर्दा यसै संसदबाट मुलुकको समृद्धि देख्ने विपक्षीको नालायकीपन त्यस यता पटक पटक प्रदर्शन नभएको होइन। प्रधानमन्त्रीले विपक्षीलाई पटक पटक वैकल्पिक सरकार निर्माण र आफ्नो बहिर्गमनका उपायहरू पनि नसुझाएको होइन, तर यी यावत अवसरलाई सदुपयोग गर्न विपक्षी नै पटक पटक चुकेकोमा यति बेला अर्को कोकोहोलो मचाउनु राजनैतिक बेमानीकै पराकाष्ठ हो भन्दा फरक नपर्ला। सरकार वास्तवमै नालायक र निकृष्ट हो भने यसको फैसला अब जनताले नै गर्न पाउने भएका छन्। यस्तोमा सरकार निकृष्टपन र नालायकी समेटेर जनताको अदालतमा फिराद बुझाउने अवसर पुनः सरकारले विपक्षलाई दिएको छ। वास्तवमै विपक्षी जनताप्रति आफूलाई उत्तरदायी ठान्दछ भने यो उसका लागि गुमाउनै नहुने अवसर बनेको छ। यसैले विपक्षीले अनेक बहानामा निर्वाचनलाई स्वीकार गर्ने कुनै कारण नै देखिएको छैन। हो, सरकार विरुद्धको फिरादमा समेटिने विषयकै अभाव छ। उनीहरूसँग भने त राम राम मात्रै भन्ने हो, बाँकी सबै जनता जनार्दनकै मर्जी। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटनको विरुद्ध सबैसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सङ्घर्षलाई अगाडि बढाउने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर प्रतिनिधि सभा विघटन र चुनाव घोषणाको असंवैधानिक र निरङ्कुश कदम चालेको ठहर गर्दै यसको विरुद्धमा अग्रगमन र राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिसँग एकताबद्ध भई राजनीतिक र कानुनी सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री र राष्ट्रपति मिलेर जो असंवैधानिक, निरङ्कुश, अलोकतान्त्रिक र प्रतिगामी कदम चालियो, त्यसको सन्दर्भमा सबै संविधान, लोकतन्त्र, अग्रगमन र राष्ट्रिय स्वाधीनताका पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सबै प्रकारको सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको छ। बैठकले शनिबार नै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र नेकपा एमाले, माधव नेपाल पक्ष, जनता समाजवादी पार्टी, बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष साथ संयुक्त वक्तव्य निकालेको प्रति स्वागत पनि गरिएको छ। साथै अन्य सबै राजनीतिक पार्टीहरू, सामाजिक शक्तिहरू, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी लगायत सबैलाई संविधान, लोकतन्त्र, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकजुट हुन अपिल पनि गरिएको छ। माओवादी केन्द्रले कोरोना महामारीको सङ्कटसँग जुझ्नुपर्ने पार्टीको केन्द्रदेखि वडा तहसम्म कोभिड सेवा इकाइ गठन गरेर स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको पनि नेता श्रेष्ठले जानकारी दिनुभयो। आफ्नो स्वार्थ पूरा भएपछि बोली र व्यवहार परिवर्तन गरिनु आम जीवनमा सामान्य नै मानिन्छ, तर यो प्रवृत्ति नेपाली राजनीतिमा पनि हावी भएको देखिन्छ। पछिल्लो दिनमा देखिएको हस्ताक्षर सम्बन्धी विवादमा समेत यही अवस्था देखिएको हो। कतिपय घटनामा हस्ताक्षरको दुरुपयोग नै भएको छ भने अधिकांश अवस्थामा आफ्नो अनुकूलता नहुन साथ हस्ताक्षर दुरुपयोग भएको भन्दै पानीमाथिको उभानो बन्ने प्रवृत्ति देखिएको छ। राजनीतिमा आफ्नो समर्थन वा विरोध रहेको जनाउ दिनका लागि हस्ताक्षरको प्रयोग गरिन्छ, तर यसरी प्रयोग हुने हस्ताक्षरको विषय बारम्बार विवादित हुने गरेको छ। शुक्रबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका माधव नेपाल पक्षका 27 सांसदले हस्ताक्षर गरेका थिए। सोही हस्ताक्षरका आधारमा आफ्नो पक्षमा 149 जना सांसद रहेको भन्दै देउवाले प्रधानमन्त्री पद दावी गर्नुभयो। तर शुक्रबार नै नेपाल पक्षका सांसदले हस्ताक्षरको दुरुपयोग भयो भन्दै सार्वजनिक अभिव्यक्ति दिए। सांसद जयकुमार राईले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र लेखेर नै आफूले देउवाको पक्षमा हस्ताक्षर नगरेको स्पष्ट पार्नुभयो। यसले फेरि एकपटक हस्ताक्षर सम्बन्धी विवादलाई सतहमा ल्याएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै उहाँ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा केही सांसदले हस्ताक्षर दुरुपयोग भएको भन्दै आपत्ति जनाएका थिए।
एमाले नेत्री अमृता थापा भने हस्ताक्षर दुरुपयोग भयो भन्नु अवस्था अनुसारको व्याख्या रहेको बताउनुहुन्छ। 149 जनाको सही लिएर प्रतिपक्षी दलको नेता शेरबहादुर चाहिँ जानुभयो। यसमा चाहिँ तथ्यपरक छ र व्यक्ति स्वयं चाहिँ शीतल निवास उपस्थित हुनुभएको कारणले त्यहाँ दुरुपयोग भयो भनेको चाहिँ देखिन्न। संविधानको धारा 76 को उपधारा 5 अनुसार त्यसमा दल भन्दा नि व्यक्ति प्रमुख मानेर बहुमत जसको हुन्छ उसले प्रधानमन्त्री नियुक्त हुन्छ। तर सांसद अञ्जना विसङ्की भने नेपाली राजनीति वृत्तमा नाम चलेका नेता सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई तथा जयकुमार राईले यसो भनेकाले हस्ताक्षर दुरुपयोग नभएको भन्न नसकिने बताउनुहुन्छ। दल सिस्टम र दल सिस्टममा चाहिँ व्हिपको व्यवस्था छ। त्यसको कारणले गर्दाखेरि पनि एक त दल नेताले भनेको कुराहरू त्यस्तै अब अवस्था नआइकन त्यति ठुलो अवस्था अलिक ठुलै कन्फ्रन्टेसन आइदियो भने त भन्न सकिँदैन। त्यसो गर्दा पार्टीको चाहिँ नि दलको बैठकहरू भइराखेका हुन्छ, छलफलहरू भइराखेका हुन्छ। त्यो बेलामा चाहिँ हामीले आफ्नो मत राखि नै राखेका हुन्छौँ। नेपाली राजनीतिमा बेला बेलामा यस्ता घटना भइरहेका छन्। अन्य प्रयोजनका लागि लिने हस्ताक्षरको दुरुपयोग र हस्ताक्षर गरिसकेपछि राजनीतिक क्याम्प परिवर्तन गर्ने प्रवृत्तिले पनि यस्तो अवस्था आएको देखिन्छ। यसका लागि हस्ताक्षर शनाखत गर्ने प्रावधान ल्याएर काम गर्न सकेमा यो समस्या समाधान हुने बताइन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। सरकारको कदम 2077 पुस 5 को प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक, कानुनी र राजनैतिक संघर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फागुन 11 गतेको फैसलाको विपरीत भएको सभामुख सापकोटाको भनाइ छ। त्यस्तै सभामुख सापकोटाले संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्ने विकल्प रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु अस्वाभाविक र असंवैधानिक भएको उल्लेख गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनमत संग्रहको माग गर्नुभएको छ। संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे एक वक्तव्य जारी गर्दै विप्लवले संसदीय व्यवस्था जनताको चाहना र आवश्यकतासँग मेल नखाएकोले यो सफल नहुने आफूहरूको निष्कर्ष सही साबित भएको दावी गर्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै लगभग 2/3 मतसहित बनेको सरकार चल्न नसक्नु, असफल भएर मध्यावधि जानुपर्ने बाध्यता आउनु कुनै व्यक्ति, पार्टी र सरकारको मात्र समस्या नभएर संसदीय व्यवस्थाकै समस्या भएको विप्लवले वक्तव्यमा जिकिर गर्नुभएको छ। साथै फेरि पनि संसदीय व्यवस्थाकै चुनाव घोषणा गर्नु समस्या समाधान गर्ने नभई देशलाई झन् ठूलो अन्तर्विरोध सङ्कटमा धकेल्ने चाल मात्र भएको तर्क विप्लवको छ। जारी सङ्कटको निकास निर्विकल्प रूपले समाजवाद मात्र हुने र यो पार्टीको मत जनताको माग र चाहनासँग जोडिएको विप्लवले उल्लेख गर्नुभएको छ। संसदवादी पार्टी नेता र सरकार असफल भएकोले अब राज्यको सङ्कटलाई उचित निकास दिने जिम्मा जनतालाई प्रदान गर्नुपर्ने तर्क गर्दै उहाँले जनतालाई नै अबको प्रणाली रोज्ने जिम्मा दिनुपर्ने माग गर्नुभएको छ। काठमाडौँ उपत्यकामा गएको 24 घण्टामा 2318 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 1811, भक्तपुरमा 179 र ललितपुरमा 328 संक्रमित थपिएका छन्। गएको 24 घण्टामा देशभर 8848 जनाको कोरोनालाई जितेर घर फर्किएका छन् भने 8980 जनामा कोरोना
भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 129 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युज फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल शेयर बजारले यो साता आफ्नो इतिहासकै पहिलो रेकर्ड कायम गरेको छ। यो साताको मंगलबार नेप्से सूचकले र बुधबार दैनिक कारोबार रकमले नेप्सेकै इतिहासमा अहिलेसम्मकै उच्च रेकर्ड कायम गरेको हो। मंगलबार नेप्सेको कारोबार अल टाइम हाई 2793.90 मा बिन्दुमा आएर बन्द भएको थियो भने बुधबार दैनिक कारोबारका हिसाबले अहिलेसम्मकै उच्च 11 अर्ब 90 करोड रुपैयाँको कारोबार गरेको थियो। साताको अन्तिम दिन बिहीबार नेप्से सूचक 2787.19 बिन्दुमा आएर बन्द भएको छ, जुन गत साताको अन्तिम बिन्दु 2684.101 को तुलनामा 3.84% बढी हो। यो साताको समग्र कारोबारको तथ्याङ्कलाई हेर्ने हो भने साताभरि 9.2 अर्ब रुपैयाँ भन्दा माथि नै कारोबार भएको छ। यस साता शेयर बजारले नयाँ रेकर्ड बनाउनुका पछाडि शेयर बजारको सिजन सुरु हुनु, कोरोनाका कारण जारी निषेधाज्ञाका कारण अरू व्यापार व्यवसाय ठप्प हुँदै सबैको ध्यान शेयर बजारमै केन्द्रित हुनु जस्ता कारण प्रभावित रहेको मान्न सकिन्छ। यसै गरी तरलता वृद्धिकै कारण बैंकहरूले निक्षेपको ब्याजदर अझै घटाउनु, बुल रनको निरन्तरताका कारण साथै मुलुकमा बिस्तारै चुनावी माहौल खडा हुँदै जानुले पनि शेयरमा लगानी बढेको आकलन गर्न थालिएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनसँगै दलहरू बीचको ध्रुवीकरण चुलियो। विपक्षी दलहरूको निर्वाचन विरोधी कदममाथि प्रश्न चिन्ह, राजनीति नै परिपक्व हुन नसकेको विश्लेषण। आफ्नै पार्टीका नेता प्रतिक्रियावादी शक्तिको मथियार भएको प्रधानमन्त्री ओलीको आरोप। कम्युनिस्ट आन्दोलन विरुद्ध अनुशासनहीनता र अराजकता आउनु गलत रहेको टिप्पणी। राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानुनी प्रवृत्ति गर्ने विपक्षी गठबन्धनको निर्णय। नेपालको सर्वोपरि हितका लागि दृढतापूर्वक अगाडि बढ्ने सहमति। नेता माधव कुमार नेपालसहित 11 जनालाई स्पष्टीकरण सोध्ने नेकपा एमालेको निर्णय। आफ्नै दलको सरकार विरुद्ध हस्ताक्षर गरेको आरोप। प्रतिनिधि सभा विघटन भएसँगै विपक्षी दलहरू विरोधमा सरकारको विकल्प दिन नसक्ने दलहरूकै कारण नयाँ निर्वाचनमा जान बाध्य भएको चर्चा। नाइजेरियाका सेना प्रमुख लेफ्टिनेन्ट जनरल आताहिरुको विमान दुर्घटनामा मृत्यु। चालक दलका सदस्य सहित अन्य 10 जनाको समेत दुर्घटनामा मृत्यु भएको सेनाको भनाई। र स्पेनिस ला लिगा फुटबलको उपाधि एथलेटिको मड्रिडले उचाल्यो। अन्तिम खेलमा मड्रिडसँग रियल बालाडोली 2-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।